सबैजनालाई नमस्कार म दामोदर गैरेको तर्फबाट र तपाईँलाई आज धेरै महत्त्वपूर्ण ठाउँको बारेमा चर्चा गर्दैछु आज भने हामी केबुल कार चढ्न हिँडेका छौँ र ठ्याक्कै म अहिले चाहिँ केबुल कार स्टेसनमा छु हेलिङजङ प्रान्तमा पर्ने हार्बिन सहरमा छौँ र सङ्घा रिभरमा केबुल कार सिस्टम लागू भएको रहेछ त्यो हेर्नको लागि र हामी चाहिँ अहिले केबुल कारभित्र जाने क्रममा छौँ यहाँ हामीसँग एउटा सानो नानु पनि बाउ छोरी यात्रा गरिरहनु भएको छ मसँगै र मैले यसो भिडियोहरू खिच्दैछु एकदमै राम्रो सिन देख्न सकिन्छ हामीहरूले हार्बिन भन्ने बित्तिकै हेलिङजङ प्रान्तमा पर्ने एउटा एकदम विकसित सहर हो र त्यसमा नर्थ इस्ट फरेस्ट्री युनिभर्सिटीमा म अहिले यो लकडाउन खुलेपछि भनौँ न भर्खरै आएको हुनाले यहाँ यसो यहाँका हार्बिनको टुरिज्म एरियाहरू कुन कुन छ त किनभने यहाँ इन्टरनेसनल आइस फेस्टिभल पनि यहीँ मनाइन्छ र यो अलिकति हार्बिन आफैमा युनिक भएको हुनाले चाहिँ यहाँ आउन मन लागेर आएको हो र हामी म चाहिँ अहिले चाहिँ यो सङ्घा रिभरको माथि छु हेर्नुहोस् आज एकदमै खुलिरहेको छ आकाश धेरै खुलिरहेको छ र सिनहरू पनि एकदमै राम्रो देखिएको छ यो अलिकति एकदम अल्को छ हेर्नुहोस् एकदम अल्को छ र यो बाउ छोरी छन् एकदमै बुवा चाहिँ बाउ चाहिँ ह्यान्सी छन् भने उता प्याउल्याङ भन्छ सानो बच्चा चाहिँ एकदम क्युट नानु छ र यहाँ एक्साइटेड भएर हामीहरू हेरिरहेका छौँ हेर्नुहोस् ओ हामी जानुपर्ने चाहिँ पारी हो टु वेको टिकट काटेर आएका छौँ हामीहरूले र पारी पनि एकदमै राम्रो आइल्यान्ड बनाएको छ उनीहरूले र त्यो आइल्यान्डमा धेरै होटलहरू पनि छन् र म भने चाहिँ फर्किने जाने बित्तिकै यसो ठाउँहरू हेरेर फर्किने हिसाबले आएको हो र यो रिभर एकदमै ठुलो हुने ठुलो छ हेर्नुहोस् यो रिभरको माथि माथि केबुल कार जडान गरेर सहरको भ्यू पनि लिन सकिन्छ र त्यस्तै प्राकृतिक मनोरम दृश्य पनि यसबाट देखिन्छ हेर्नुहोस् तल पानी जहाजहरू पनि प्रयोग गरिएको छ मान्छेले आफ्नो आफ्नो उद्देश्य अनुसारको ठाउँहरू जान्छन् हेर्नुहोस् अहिले हामीहरू पानी माथि माथि छौँ र तपाईँले यहाँ देख्न सक्नुहुनेछ हार्बिन सहर र छेउमा रहेको चाहिँ यो सङ्घा रिभरको माथि माथि केबुल कारमा हामी चढेर हिँडिरहेका छौँ हेर्नुहोस् यही हो आदरणीय दर्शक महानुभावलाई मैले भन्दै आइरहेको छु यदि तपाईँलाई मेरो भिडियो मनपर्छ भने तपाईँले चाहिँ लाइक सेयर र कमेन्ट गर्न सक्नुहुनेछ र मैले जडीबुटी सम्बन्धी धेरै भिडियोहरू बनाएँ र अहिले चाहिँ जडीबुटीको साथसाथै म अहिले चाइनामा भएको हुनाले हार्बिन चाइनामा भएको हुनाले चाहिँ यसका प्राकृतिक महत्त्वका चिजहरू र यहाँ भएको विकासलाई पनि क्यामेरामा कैद गर्ने चेष्टा गरिरहेको छु हेर्नुहोस् तपाईँले यहाँ हेर्न सक्नुहुनेछ हार्बिन सहर हार्बिन आफैमा एकदम टुरिज्म एरिया हो र यहाँ धेरै युनिभर्सिटीहरू छन् एकदम र इन्टरनेसनल स्टुडेन्टहरू पनि यहाँ थुप्रो आइरहनु भएको छ हेर्नुहोस् चाइनिज गभर्मेन्ट स्कलरसिपबाट आउनुभएका त धेरै नेपालीहरू पनि यहाँ हुनुहुन्छ है र त्यही भएर चाहिँ यहाँ नेपाली सोसाइटी धरि छ हेर्नुहोस् हार्बिन नेपाली सोसाइटी छ प्रायःजसो चाहिँ हार्बिन इन्स्टिच्युट अफ टेक्नोलोजी अलिकति फेमस छ त्यस्तै एग्रिकल्चर युनिभर्सिटी छ हार्बिनमा नर्थ इस्ट फरेस्ट्री युनिभर्सिटी भइहाल्यो र अर्को चाहिँ मेडिकल डक्टरहरू उत्पादन गर्ने एमबिबिएसको पढाइ हार्बिनमा हुन्छ हेर्नुहोस् र एक हिसाबले यो बसाइ हार्बिन त्यति महँगो छैन नेपालभन्दा केही सस्तो होला हाउजिङको हिसाबले अलिकति महँगो होला र खानेकुराहरूको यो हिसाबले चाहिँ एकदमै सस्तो छ हार्बिन र बिस्तारै अब महँगी त अब सबैमा बढिरहेकै छ जे भए पनि नेपाल जतिको महँगो चाहिँ छ पर्दैन हेर्नुहोस् यहाँ र तपाईँले यहाँ देखिरहनु भएको छ हार्बिन सहर
जति हेरे पनि हेरी हेरी हेरिरहौँ जस्तो लाग्ने हार्बिन सहर भन्छन् र एउटा टुरिज्म डेस्टिनेसन हो यो सङ्गवा रिभर र हार्बिन भएका मान्छेहरू चाहिँ आउने शनिबार आइतबार यसो मेसो मिलाएर शुक्रबार आउने ठाउँ हो यो र कति त छुट्टी मनाउन पनि अन्य प्रान्तबाट पनि आउने गर्छन् हार्बिनमा प्रायः जसो चाहिँ इन्टरनेसनल आइस फेस्टिभल भएको बेलामा चाहिँ आउनुहुन्छ हेर्नुहोस् यो हार्बिन चाहिँ संसारकै टप वान डेस्टिनेसन हो इन्टरनेसनल आइस फेस्टिभलको लागि र यस्तै किसिमको यहाँ देख्न सकिन्छ मान्छेहरू चाहिँ केबल कारमा चाहिँ ओरोदोरो गरिरहनु भएको छ उता पारिपट्टिको भाग पनि मैले देखाउनेछु खिचेर तर हामी पारी पुगेकै छैनौँ हामीहरू तर्दैछौँ हेर्नुहोस् अब धेरै लामो छ यो ब्रिज पनि एकदमै इन्ट्रेस्टिङ पुल छ हेर्नुहोस् र दुईवटा अप्सन छ एउटा हिँडेर जानको लागि चाहिँ माथि पुल छ भने अब केबल कारबाट जानलाई अर्को पुल छ र यो आकाश धेरै खुलेको हुनाले आजको चाहिँ वातावरण आनन्दको छ हेर्नुहोस् त्यो पुल जो देखिरहेको चाहिँ पुल हो त्यसबाट पनि अब गाडी चल्ने अथवा मान्छे हिँडेर जाने सिस्टम पनि बनाएको छ उहाँहरू बाउ छोरीहरू हुनुहुन्छ आनन्दले चाहिँ सिन हेरेर बसिरहनु भएको छ र आज बिदाको दिन भएर चाहिँ बाबाले चाहिँ छोरीलाई घुमाउन ल्याएको भन्ने कुरो आयो हेर्नुहोस् र धेरै छन् मान्छे पर्यटकहरू आन्तरिक पर्यटक भनौँ बढी र यस्तै इन्टरनेसनल स्टुडेन्टहरू म जस्तै भनौँ यहाँ आइरहेको छौँ यस्तै छ हेर्नुहोस् आनन्दले हेरेर भन्न पाइया छ